नमस्कार आदरणीय दर्शक महानुभावहरु, बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृङ्खलामा आज हामी चर्चा गर्दैछौँ कि नेपालको यो शैक्षिक प्रणाली, खास गरी कोभिड सङ्क्रमणले पार्ने शैक्षिक क्षेत्रमा पार्ने प्रभावका विषयमा केन्द्रित रहेर आज हामी चर्चा गर्दैछौँ। हिजो मात्रै सरकारलाई सिसिएमसीको बैठक मार्फत नेपालका विद्यालयहरू, सबै खालका विद्यालयहरू बन्दको सिफारिस गरिएको छ र विद्यालयहरूमा अब बन्दको अन्यलता छाइरहेको छ। यस्तो अवस्थामा कोभिड सङ्क्रमण बढेसँगै बालबालिकाहरूको सुरक्षाका लागि अथवा कोभिडको चेन ब्रेकका नाममा गरिने यस्ता खालका कार्यक्रमहरूबाट विद्यार्थीहरूमा पर्ने असर र त्यसको वैकल्पिक शिक्षा प्रणालीका विषयमा पनि आज हामी चर्चा गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनका नवनिर्वाचित लुम्बिनी प्रदेशका अध्यक्ष लालहरि पाण्डे आज हामीसँग हुनुहुन्छ। सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ। धन्यवाद। सबभन्दा पहिला यहाँलाई भर्खरै मात्रै यो प्याप्सनको यो प्रदेशको अध्यक्ष बन्नुभएको छ, यहाँलाई हार्दिक बधाई र सफल कार्यकालको शुभकामना छ। धेरै धेरै धन्यवाद। र अब यो यहाँ अध्यक्ष पनि भइरहने, अर्कोतर्फ सरकारले शिक्षाहरू खास गरी विद्यालयहरू चाहिँ बन्द गर्ने ढङ्गको तयारी थालेको छ, हिजो मात्रै त्यो ढङ्गको सुझाव आएको छ भनेपछि करिब करिब त्यो दिशातर्फ जाला। अब कोभिडको अवस्था हेरेर गरिने यस्ता निर्णयहरूमा चाहिँ तपाईँहरू जस्ता संस्थाहरूको पनि त्यो सुझाव दिने क्रममा चाहिँ सहभागिता कस्तो छ, अथवा सरकारवालाहरूको छलफलपछि यस्ता निर्णय हुन्छन् कि सरकारले आफूलाई लाग्यो भने यो गर्न सक्छ? धन्यवाद विक्रमजी। अब यो शिक्षासँग सरोकार राख्ने हामी जस्ता निजी क्षेत्र, खास गरी चाहिँ प्याप्सन एन्ड प्याप्सन र अन्य त्यो इसान लगायत संस्थाहरूसँग योभन्दा पहिला पनि सरकारले आफ्ना राष्ट्रिय समस्या र राष्ट्रिय मुद्दामा चाहिँ अप्ठ्यारो परेको वखतमा चाहिँ सरकारसँग छलफल गर्ने सिस्टमलाई बिस्तारै डेभलप गरेको थियो। हामी त वास्तवमा पहिलादेखि नै त्यो चेनभित्रै परिरहेका थिएनौँ, तर सिस्टम बिस्तारै चाहिँ अब हो सोधनी गर्नुपर्छ, राय लिनुपर्छ भन्ने भएको थियो। तर यसपटक चाहिँ फेरि हामीले चाहिँ यो पाएनौँ, अकस्मात यो कोभिडको त्रास छँदैछ, सङ्क्रमणप्रति हामी पनि सजग हुनैपर्छ, कोभिडबाट बस्ने र बचाउने उपायप्रति हामी सबै एकजुट भएर लाग्नुपर्छ। तथापि यस्ता गहन विषयमा चाहिँ विकल्पहरूको बारेमा छलफल गर्नलाई, बाटो खुला गर्न बहसको नाममा चाहिँ संस्थागत विद्यालयहरूको प्रतिनिधिलाई पनि डाकिनु पर्थ्यो, बोलाइनु पर्थ्यो जस्तो लाग्छ। तर मैले हिजै सुन्ने बित्तिकै बेलुका चाहिँ केन्द्रीय कमिटीमा पनि सम्पर्क गरेँ, उहाँहरू पनि प्रदेशकै भेलाको सन्दर्भमा बाहिर जिल्लामा हुनुहुन्छ, तथापि सोधनी भएको छैन। अब मन्त्री परिषदले के निर्णय गर्छ, फेरि हामी काठमाडौँ पुगेपछि छलफलमा सहभागी हुन्छौँ भन्नुभएको छ। त्यस्तो अवस्था हो। अब जस्तो यसअघि पनि हामीले हुन त विद्यालयहरू बन्द, लकडाउन सबै खेपिसकेका छौँ, यो विद्यालयहरू बन्द गरिसके पछाडि जुन ढङ्गले अहिले हामीसँग विकल्पमा शैक्षिक सिकाइका विकल्पहरूका टुल्सहरू प्रयोग गरिरहेका छौँ, यिनीहरू कतिको प्रभावकारी छन् र कसरी जानुपर्छ त यस्तो अवस्थामा? धन्यवाद। अब शैक्षिक वैकल्पिक शैक्षिक प्रणाली चाहिँ हाम्रो बाध्यता हो, होइन? नेपालको भूगोल परिवेश सुहाउँदो, नेपालको माटो सुहाउँदो र यहाँको टेक्नोलोजी र हाम्रो क्षमतालाई चाहिँ ठ्याक्कै परिपूर्ति गर्छ भन्ने होइन। जुन अघिल्लो पटक हामीले चाहिँ वैकल्पिक शिक्षा प्रणालीको नाममा भर्चुअल क्लास, अनलाइन कक्षाहरू पढाउने गऱ्यौँ, प्रविधिसँग सबैसँग प्रविधिलाई पहुँच पुर्याउन सकेका छैनौँ, सरकार तर्फबाट प्रविधिलाई कुनै किसिमको निःशुल्क गरेर वितरण गर्न सक्ने प्रणाली अहिलेसम्म डेभलप गरेको छैन। त्यसै गरी कतिपय ठाउँमा चाहिँ विद्यार्थीहरूलाई त्यसमा जोडिरहनु सक्ने अवस्था पनि छैन। तर त्यो नभइरहेको अवस्थामा कहीँ हामीले टेलिभिजनलाई प्रयोग गऱ्यौँ, कहीँ रेडियोलाई पनि प्रयोग गऱ्यौँ, यी सबै वैकल्पिक शिक्षण विधि हुन्। तथापि हाम्रो हिसाबले हेर्ने हो भने चाहिँ विश्वले यसलाई पहिल्यै ग्रहण गरिसकेको छ, यसैको माध्यमबाट थुप्रै शैक्षिक उपलब्धिहरू हासिल गर्ने, राम्रो नतिजा दिने, शैक्षिक गुणात्मक शैक्षिक स्थिति कायम गरेका राष्ट्रहरूले यसलाई चाहिँ राम्रो भरपूर प्रयोग गरेका छन्। तथापि हाम्रो परिवेश, हाम्रो भूगोल हेर्ने हो भने हामीले अहिले साँच्चै वैकल्पिक भनेको एउटा एकछिनको लागि मात्रै हो, यो सदाको लागि हुन सक्दैन भन्ने हिसाबले नै चलायौँ। अहिले पनि बाध्यतावश हामी त्यो प्रयोग गर्नुपर्ने अवस्था आउला,
तर पनि त्यो व्यवस्थित भइसकेको छैन। शहर बजारमा हामी जस्तो ठाउँमा बसेका विद्यालयहरू रहेका विद्यालय र विद्यार्थी अभिभावकहरूलाई कहीं कतै जोडियो होला, 70-80% विद्यार्थी पढे पनि होलान्, तर चाहिँ दूरदराजमा गाउँघरमा अहिले पनि चाहिँ एउटा टेक्नोलोजीलाई व्यवस्थापन गर्न त्यो प्रविधिसँग सँगै बसेर काम गर्न अथवा एउटै परिवारका दुईटा तीनटा चारवटा छोरा नानी पढ्ने ठाउँमा चाहिँ एउटा मोबाइल प्रयोग गरेर उनीहरूसँग सिकाइ प्राप्ति गर्न यो अप्ठ्यारो छ, कठिन छ। तसर्थ चाहिँ यसलाई अझै व्यवस्थित गर्ने र अझै अझै उच्चतम विकल्पहरूको खोजी गर्नुपर्छ यदि परिस्थिति आयो भने भन्ने कुरा लाग्छ मलाई। जस्तो यहाँले अघि सुरुमै भनिहाल्नुभयो, विदेशी मुलुकहरूमा चाहिँ यस्ता खालका टुल्सहरू प्रयोग गरेर अथवा उनीहरूलाई त यो विकल्प भएन कि यो आधिकारिक टुलकै रूपमा पनि लिने गरिन्छ। जस्तो सुगम राष्ट्रहरूमा अहिले पनि विद्यार्थीहरू यसरी कलेजमा जम्मा भएर यसरी फेस टु फेस पढाउने भन्दा पनि अनलाइन पढाइ पनि प्रभावकारी नै बन्दै गएको छ। तर हाम्रो जस्तो भूगोलको कुरा, माटोको सौदो कुराको यहाँले गर्नुभयो, हामी भूगोल सुहाउँदो माटो सुहाउँदो हाम्रो त्यही नै हो भनेर मात्रै बसिरहने अवस्था त अब रहेन नि त, किनभने कोभिड जस्ता यस्ता महामारीहरू त अरू नयाँ पनि आउनेवाला छन्, आउने भोलि भविष्यमा नआउलान् भन्न सकिन्न। त्यस कारणले हामी प्रभावकारी वैकल्पिक शिक्षण सिकाइको तर्फ चाहिँ राज्यको ध्यान आकर्षण चाहिँ किन नगराउने? धन्यवाद। होइन, हामीले यो कुरा चाहिँ हामीले त प्रविधि सँगसँगै गुणात्मक शिक्षालाई अङ्गीकार गर्नुपर्छ भनेर योभन्दा पहिलेदेखि नै बहसका विषय बनाएका छौँ र कतिपय संस्थागत विद्यालयहरू चाहिँ अहिले पनि हेर्नुहोस् पुस्तक रहित झोला रहित शिक्षण प्रणालीलाई सुरु गरिसकेका छन्। हामीहरू चाहिँ प्रविधिमा मात्र घरमै बसेर मात्रै तपाईँको चाहिँ विद्यार्थीले घरमै बसेर परीक्षा दिन सक्छ, घरमै बसेर पढ्न सक्छ, सिकाइ सिक्न सक्छ, तर त्यसमा सहकार्य राज्यले गर्ने हामी त प्रस्ताव गर्छौँ। यो कुनै चाहिँ अब यसलाई विकल्पको मात्र रूपमा नलियोस्, यसलाई नै आधार बनाइयोस्। अब वर्षौँसँग पनि यो स्थिति ठेक्न पऱ्यो भने महामारीहरू यस्ता चाहिँ कोभिड जस्तै महामारी अन्य पनि आयो भने पनि हामीले शिक्षण सिकाइलाई बन्द गर्न नपरोस् भनेर चाहिँ यसलाई चाहिँ मान्यता प्राप्त मान्यता दिनु पऱ्यो राज्यले र त्यो गर्नको लागि इनिसिएट गरिदिनु पऱ्यो, वातावरण सिर्जना गरिदिनु पऱ्यो। ल संस्थागत विद्यालयहरू सुरु गर्नुहोस्, सामुदायिक विद्यालय जोडिँदै जानुहोस् भनेर राज्यले यो अवस्था सिर्जना गर्छ, आग्रह गर्छ भने सबभन्दा पहिला सुरुवात हामी संस्थागत गर्छौँ। तर त्यो के भने परिवेश बन्नुपर्छ, नीति दृष्टिकोण त्यो अवस्था चाहिँ सिर्जना राज्यले गरिदिनुपर्छ। त्यसरी चाहिँ अब संस्थागत विद्यालयहरू मात्रै होइन, राज्यका हरेक शैक्षिक संस्थाहरू चाहिँ अब यो किसिमको प्रविधिसँग जोडिनुपर्छ, यो प्रविधिलाई यसरी चाहिँ नजिकबाट अँगाल्न सक्नुपर्छ भन्यो भने चाहिँ संस्थागत विद्यालयहरू नसक्ने होइनन्, नचाहने पनि होइनन्, तर चाहिँ तयारी अवस्थामा छौँ हामी सबै। तर यथार्थ के हो भने त्यो सबैलाई समेटिरहँदाखेरि कहीँ कतै 2% भए पनि विद्यार्थी छुटे भने ती विद्यार्थीहरूको अधिकार चाहिँ हामीबाट कोही छुट्यायौँ कि, उनीहरूले पढ्न पाउने अन्तरबाट वञ्चित गरायौँ कि भनेर हामीलाई कतै अभिशाप हुन्छ कि भन्नेमा त चिन्ता हो। अब त्यसलाई 2% 10%लाई पनि जोड्दै अब पऱ्यो भने चाहिँ हामी संस्थागत विद्यालयहरूलाई चाहिँ यो प्रविधिलाई नजिक ठानेर जुन सम्भव छ त्यो प्रविधि अनुसार पढाउनु र शिक्षण सिकाइलाई अघि बढाउनु भन्ने कुरामा त हामी अगाडि छौँ, हामी तयार पनि छौँ। तर जस्तो जुन पहिलो हामीले यो कोभिडको सामना गऱ्यौँ नि, त्यति बेला 81 जुन ढङ्गको परिस्थिति सिर्जना भयो, त्यति बेला तको अवस्था हेर्ने हो भने त सरकारीको त कुरै छोडिदिउँ, तपाईँहरूको पनि विद्यार्थीहरू खोज्न त टोल टोलमा जानुपर्ने, तपाईँहरूका रेकर्डेड ढङ्गको व्यवस्थित तथ्याङ्क डाटा फोन नम्बर अभिभावकको विवरणको स्थिति त भयावह नै रहेछ नि त, त्यो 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 ढङ्गको त्यो तथ्याङ्गत रूपमा हेर्दाखेरि त धेरै विद्यालयको स्थिति त फेरि किनभने हाम्रो त्यो डाटा बेसमा खेल्ने अथवा डाटालाई व्यवस्थित गर्ने पाटोमा त विद्यालयहरू पनि कमजोर रहेछन् भन्ने कुरा त त्यति बेलाको अवस्थाले देखायो एउटा कुरा। अर्को चाहिँ नि सबै खालका विद्यालयहरूमा जुन ढङ्गको जनशक्ति छ तपाईँहरूसँग, शिक्षकहरूको जनशक्ति, ती शिक्षकहरूमा यो प्रविधिसँग खेल्न सक्ने, प्रविधिलाई जोडेर शिक्षण सिकाइ गर्न सक्ने क्षमतामाथि पनि बेला बेलामा प्रश्न पनि उठे, भनेको समय लाग्यो भनेदेखि अब यो एउटा सिकाइले अबका दिनहरूमा चाहिँ यी दुइटै कुरालाई चाहिँ सुधार गरेको छ। हामी अपडेट छौँ। यो सिकाइ हो, त्यो पहिलो पटक हामी जब लकडाउनमा रह्यौँ अनि त्यसपछि विद्यार्थीहरूलाई चाहिँ जोड्ने क्रममा चाहिँ एउटा कुरा के थियो भने परीक्षाको मुखीमा आएपछि हामी लकडाउनमा परेको थियौँ। त्यसपछि विद्यार्थीहरू चाहिँ के हुन्छ भने कक्षा शिक्षक मार्फत प्राइभेट स्कुलहरूमा के हुन्छ, कक्षा शिक्षकको मार्फत कनेक्सनमा बस्ने हुन्छन् र उनीहरूलाई चाहिँ
एउटा शिक्षकले एक दिन यदि चाहिँ म कक्षा शिक्षक रूपमा काम गर्दिन छैन अभिलेख राखिन भन्दियो भने चाहिँ अब त्यो अलिकति एक्शन अप्ठ्यारो हुने हो, नभए प्राय हाम्रो जस्तो ठाउँहरूमा भएका संस्था विद्यालयहरूमा चाहिँ विद्यार्थीहरूलाई उहीदिनै एपको माध्यमबाट उहीदिनै मेसेन्जरको माध्यमबाट उहीदिनै फोन कन्ट्याक्टको मेसेजको माध्यमबाट चाहिँ हामीले कन्ट्याक्ट गऱ्यौँ, तर जोडिन चाहिँ के भयो भने कक्षा क्लासमा किन ल्याउन सकेनौँ भन्ने कुरा चाहिँ हामी सबै अनिर्णित थियौँ त्यहाँ। त्यति कहिलेसम्म जान्छ लकडाउन? सायद एक महिनापछि होला भयो सर, एक महिनापछि नानी बाबु पढाउँला उहाँहरूको चाहना थियो, हामीले पनि एक महिनासम्म जे जसो हुन्छ जस 10% भए पनि जोड्नुहोस् है भनेर अरायौँ, त्यो किसिमको व्यवस्था गऱ्यौँ। तर एक महिना दुई महिना गर्दै छ महिना गएपछि अब चाहिँ त्यसपछि हामीले के गर्यौँ भने यो डेटा अब यो चाहिँ मान्छेलाई खोजेर होइन कि हामी आफै चाहिँ अब उपस्थित गराउन सक्ने अवस्थामा जाउँ भनेर त्यसपछि हामीले चाहिँ प्रविधिलाई चाहिँ नजिकबाट हेर्ने व्यवस्था गर्यौँ। हो यथार्थमा चाहिँ शिक्षकहरू यो पनि त यही समाजका दाजुभाइ हुन् शिक्षकहरू भनेका, हाम्रो हामी आफै देश चाहिँ 100 वर्ष पछाडि छ प्रविधिमा भने हाम्रा साथीहरू हाम्रा सहकर्मीहरू हाम्रा शिक्षकहरू हामीहरू पनि त कम्ती पछि त पक्कै छौँ नि त। तर पनि सामुदायिक विद्यालयमा भए गरेका गतिविधिभन्दा संस्थागत चाहिँ एक स्टेप अगाडि जानुपर्छ भन्ने भएपछि उहाँहरूलाई चाहिँ हामीले तपाईँहरू कुनै पनि हिसाबले अब घरमा बसेर आफ्ना नानी बाबुसँग सिकेर अथवा चाहिँ आफूले आफै अध्ययन गरेर स्व अध्ययन गरेर सिकेर हो यो प्रविधिलाई जोडिनुहोस् भन्यौँ। धेरै विद्यालयहरूमा चाहिँ के तपाईँहरूलाई यथार्थ कुरा भन्नुपर्दाखेरि चाहिँ प्रविधि प्रयोग गर्नलाई चाहिँ पहिलोपटक लकडाउन भएपछिको अनलाइन कक्षा सुरु गर्नको लागि हामीले चाहिँ विद्यालयमा शिक्षक बोलाएर त्यो एप प्रयोग गर्नेको संस्थाहरूसँग सहकार्य गरेर चाहिँ हामीले शिक्षकहरूलाई तालिम दियौँ। तालिम दिएपछि अब अहिलेको अवस्थामा चाहिँ शिक्षकहरूले घरमै बसेर आफ्नै मोबाइलबाट जसरी पनि होइन सबै विद्यार्थीलाई जोडेर पढाउन सक्ने अनि उनीहरूको कक्षा कार्य गृह कार्य दिन सक्ने चेक गर्न सक्ने रिजल्ट बनाउन सक्ने सबै किसिमको व्यवस्थापन गर्न सक्ने अवस्थामा पुगिसकेका छौँ। तथापि गाउँघरमा चाहिँ अहिले पनि त्यो जहाँ त्यो पहुँच अलि भइसकेको छैन उहाँहरूलाई चाहिँ त्यो विकल्पसँग बिस्तारै नजिकिनुहोस् भनेर हामीले त्यो चाहिँ सरसल्लाह गरिरहेका छौँ। अब यो कोभिड जस्ता महामारीका कारणले बालबालिकाहरूमा जुन ढङ्गको समस्या आयो, हुन त हाम्रो एउटा ट्रेन थियो फेस टु फेस पढाउने, भौतिक रूपमै उपस्थित भएर पढाउने, उसको प्रत्यक्ष विद्यार्थीको अब्जर्भेसन गर्ने शिक्षकले गर्ने कुराहरू छँदै थिए। तर घर बसेर शिक्षकले पढाएको कुरा पढ्ने र उसको जुन क्षमता हो त्यो क्षमतामा चाहिँ कतिको असर पर्यो यो पहिलो अनुभवको कुरामा चाहिँ तपाईँले आफूले चाहिँ कस्तो अनुभव गर्नु? धन्यवाद। अब क्षमतामा भन्दा पनि लगनशीलतामा अध्ययन गर्ने बानीमा र उनीहरूको स्वभावमा चाहिँ सोचाइमा फरक परिसकेको छ। हामीले अहिले हेऱ्यौँ यो जम्मा अहिले तिन चार महिना हामीले यता चाहिँ फिजिकल्ली केटाकेटी नानी बाबुलाई बोलाएर पढाउन सुरु गरेका छौँ। त्यो बिचमा चाहिँ अनलाइन पढेका विद्यार्थीहरूले सबै विद्यार्थीहरूले चाहिँ प्रायः जसो विद्यार्थीहरूले चाहिँ के छ भन्दाखेरि त्यो अनलाइनमा मजा त लिए उनीहरूले एक किसिमले, तर पनि त्यसबाट उपलब्धिको रूपमा चाहिँ भन्दा पनि सिकाइको रूपमा मात्रै मनोरञ्जनको रूपमा मात्रै रमाइलोको रूपमा मात्रै ग्रहण गरेको हुनाले चाहिँ अहिले त्यसपछि फिजिकल रूपमा क्लास पढाउन सुरु गर्दाखेरि अलिकति शिक्षकलाई चाहिँ समय बढी लागिरहेको, उनीहरूको पढ्ने बानी अलिकति मरेर गएको, होइन होमवर्क चाहिँ एकजनाले लेखेको होमवर्क चाहिँ उसले मेसेन्जर मात्र पठाइदिएपछि अर्कोले तुरुन्तै पठाउन मिल्ने होइन, त्यसो भएको हुनाले आफ्नै हातले आफ्नै सिपले आफ्नै जाने पौरखले क्षमताले गरेर चाहिँ देखाउन पर्ने नभएको हुनाले उनीहरूले चाहिँ अलिकति ह्रास भइरहेको हो कि पढ्ने बानीमा चाहिँ। तर यसलाई चाहिँ त्यो त्यतिमै थाते नराखेर कन्भिन्स गर्दै उनीहरूलाई मोटिभेट गर्दै उनीहरूलाई अझै उत्प्रेरित गर्दै यो कुराले चाहिँ अझै राम्रो बनाउँछ। अघि तपाईँले भने जस्तै विदेशका राम्रा राम्रा शिक्षा प्रदान गर्ने मुलुकहरू चिनेका ठाउँहरूमा तिमीहरूले अहिले पढे जस्तै शिक्षामा अझै राम्रो भइरहेको छ, यसलाई पनि मान्यता दिन सक्नु सकिनेछ कुनै बेला भनेर लगायौँ भने सुधार्न सकिन्छ। तर अहिलेको अवस्था हेर्ने हो भने साँच्चै रुचि चाहिँ कोभिडको कारणले अथवा अनलाइनको कारणले उनीहरूको पढाइप्रतिको लगाव चाहिँ इन्ट्रेस्ट चाहिँ धारणा चाहिँ अलिक पर्सेप्सन चाहिँ अलिक फरक भएको, कम पढे पनि हुने, थोरै पढे पनि हुने, थोरै मार्क्सको परीक्षा दिए पनि हुने, सजिलैसँग पास भइने भन्ने किसिमको सोच भएको हुनाले लगाव कम छ कि जस्तो हाम्रो फिलिङ भइरहेछ। ठिक छ, अब अलिकति फरक प्रसङ्ग, यहाँ चाहिँ संस्थागत विद्यालयहरूको प्रदेशको अध्यक्षका हिसाबले पनि अब राज्यले चाहिँ शिक्षा स्वास्थ्य जस्ता कुराहरू नागरिकका
फंडामेन्टल राइट का रूप में राखे सुनिश्चित गरेको छ संविधान में तर यो नेपालको शिक्षालाई अथवा हाम्रो शिक्षालाई चाहिँ यदि धेरै महँगो बनाइयो भन्ने आरोप चाहिँ तपाईहरुमाथि बढी छ हैन यो एउटा महँगो अर्को चाहिँ दुई खालको शिक्षा भयो भन्ने पनि कुराहरु चलिरहेका छन् यो विषयमा चाहिँ तपाईहरुको प्रतिक्रिया के हो यसमा हामी स्पष्ट छौं विक्रम सर यो राज्यले दुई खालको शिक्षा यो नेपालमा दुई खालको शिक्षा छ बनाइएको छ भन्ने कुरा चाहिँ हामीलाई लाग्दैन तर राज्यले दुई खालको शिक्षालाई छ भन्ने कुरा पुष्टि गरिरहेको छ जस्तो लाग्छ नीतिगत रूपमै राज्यले के हो ठीक छ नैसर्गिक अधिकार हो विद्यार्थीको हैन शिक्षा चाहिँ नि सरकारको विषय हो प्रमुख प्राथमिकताको विषय हो शिक्षा निःशुल्क हुनुपर्छ भनिरहेको अवस्थामा चाहिँ नेपालमा कुन चाहिँ सामुदायिक विद्यालयमा निःशुल्क पढिरहेका छन् विद्यार्थीले अहिलेसम्म कहीँ कतै तपाईँले भेट्नुहुन्न राम्रा अति राम्रा नमुना र सामान्य जुन पनि सामुदायिक विद्यालयमा जानुहोस् निःशुल्क भनेको केलाई भन्छ र निःशुल्क भएको छ कि छैन हेर्नुहोस् एउटा अर्को कुरा हामीले चाहिँ सरकारले लगानी गरेको निजी के भन्छ शिक्षामा लगानी गरेको चाहिँ रकम हेर्नुभयो भने बजेट हेर्नुभयो भने चाहिँ एउटा विद्यार्थीको टाउकोमा चाहिँ सामान्य एक कक्षा पढ्ने विद्यार्थीको टाउकोमा प्रति विद्यार्थी चाहिँ 2500-2600 सरकारको लगानी देखिन्छ हामी सरकारलाई भन्छौँ त्यो लगानी त हामीलाई दियोस् सरकारले 2500 पर्दैन हामीलाई 2100 दियोस् 1900 दियोस् 2000 दियोस् भाउचर प्रणाली लागू गरोस् हामीले चाहिँ सम्पूर्ण शुल्क निःशुल्क के शिक्षा निःशुल्क गरेर हामीले यो राष्ट्रले खोजेको जस्तो यो मुलुकले खोजेको जस्तो र ती विद्यार्थीहरूले चाहिँ आफूलाई साँच्चै स्वावलम्बी भएर काम गरेर खान सक्ने जस्तो शिक्षा प्रदान गर्न हामी तयार छौँ तर यो महँगो र निःशुल्क भन्ने कुरा चाहिँ विभेद चाहिँ नीतिगत विभेद भएको कारणले महँगो देखिएको शिक्षा रोजाइको विषय हुनु पर्थ्यो यदि साँच्चै शिक्षा निःशुल्क हो भने स्वास्थ्य निःशुल्क हो भने शिक्षा त चोइस अफ राइट्स पनि हो नि त शिक्षा त रोज्न पाउने अधिकार कुरा पनि त हो नि त विद्यार्थीहरूले चाहिँ अभिभावकहरूले मैले यो कारणले होइन यो स्कुलमा यस हिसाबले पढाउन खोज्दैछु पढाउने रहर छ भनेका विद्यार्थीलाई त्यही अनुसारको सुविधा दिएर शुल्क लिन पाउनुपर्छ प्राइभेट स्कुल अर्गनाइजेसन्सहरूको तर्फबाट हामीले के भन्छौँ यदि यो प्रणालीमा दर्ता भएर हामी कम्पनीमा दर्ता भएका विद्यालय हौँ भने स्वास्थ्य अथवा शिक्षा जे भने पनि हामीले शिक्षाका विषयमा कुरा गरिरहँदा त्यहाँ चाहिँ उनीहरूको जीवन रोजीरोटी अनि उसको लगानी उसको संरचनाको विकास उसको प्रतिफलको कुरा पनि गरिनुपर्छ प्रतिफल नलिइकन नभइकन कुनै पनि राज्यमा कुनै पनि संस्था टिक्दैन तर प्रतिफलको मात्रा त सरकारले तोकेको छ नि त हामीलाई यति विद्यालय यो मापदण्डको विद्यालय यति शुल्क लिन पाउनु भनेको छ सरकारले त्यही शुल्क लिइरहेका छौँ सुविधा अनुसारको शुल्क हो कोही विद्यार्थीले चाहिँ 2000 रुपियाँमा अध्ययन गरिरहेको छ भने कोही विद्यार्थीले 7000 पनि तिर्यो होला सुविधा अनुसारको शुल्क राज्यले तोकेको मापदण्ड चाहिँ विद्यालयले लिन्छ र लिन पाउनुपर्छ अनि त्यसमा बल्ल त्योभित्र सुविधा उसले प्राप्त गरेको छ कि छैन त्यो सुविधा उपभोग गर्नलाई उसले क्षमता विकास गरेको छ कि छैन भन्ने कुरा मापदण्ड हेर्नुपर्छ मूल्याङ्कन गरिनुपर्छ सबैलाई एउटै कसीमा राखेर निर्णय गर्नु हुँदैन विद्यालयहरूको अवस्था राज्यले वर्गीकरण गरेकै अवस्थामा हामी चलाएका छौँ राज्यकै नीति र पोलिसी सिद्धान्त कार्यक्रमलाई हामीले लागू गरेका छौँ राज्यकै पाठ्यक्रम हामीले पढाएका छौँ भने राज्यले गर्ने कुनै पनि किसिमको सुविधाको निर्णय चाहिँ सबै खाले विद्यालय बराबर हुनुपर्छ विभेदीकारी निर्णय हुनु हुँदैन हाम्रो सामान्य राज्यसँग आग्रह हो राज्य हाम्रो अभिभावक भइदियोस् असल अभिभावक भइदियोस् राज्यका नजरले सबै विद्यालय र सबै विद्यार्थीहरू यो राष्ट्रमा सबै एकै हुन् जसले जहाँ सक्छ जुन किसिमबाट राष्ट्रले शिक्षा उकास्न सकिन्छ त्यसमा योगदान गरेकालाई सम्झना सकियोस् भनेर राज्यले गरोस् त्यति मात्र हाम्रो चाहना हो यो चाहिँ शुल्क अहिलेको अवस्थामा हेऱ्यो भने यो एउटा र्युमर मात्रै हो विद्यालय महँगा भए शिक्षाले महँगा भए पढाइ महँगो भयो अथवा फिस लियो भन्ने कुरा चाहिँ किनभने फिस लिन चाहिँ उसले संरचनात्मक लगानी जति गरेको छ उसले शिक्षामा जति बढी इन्भेस्टमेन्ट गरेको छ उसले शिक्षक कर्मचारीलाई कति दिएको छ जहाँ थोरै शुल्क हुन्छ तपाईँ हेर्नुहोला त्यहाँका शिक्षक कर्मचारी थोरै खाएका हुन्छन् जहाँ बढी शुल्क लिएको हुन्छ त्यो सुविधा पनि उसले बढी दिएको हुन्छ ग्राहकसँग के भन्छन् तपाईँको चाहिँ अभिभावकसँगबाट लिएको पनि बढी हुन्छ त्यो हेराइमा अब चाहिँ हामीले चाहिँ दृष्टि होइन दृष्टिकोण बदलौँ भन्ने मलाई लाग्छ यसरी हेऱ्यौँ भने चाहिँ सबै राम्रो देखिन्छ शिक्षामा लगानी गरेकाहरू संरक्षित पनि हुन्छन् राज्यले पनि शिक्षाबाट प्राप्त गर्छ भन्न लाग्छ मलाई अब
यो त यहाँले आफ्नो तर्फबाट आफ्नो यो संस्थागत रूपमा पनि दृष्टिकोण राख्नु पर्यो तर आम बुझाइ चाहिँ एक खालको त्यो ट्रेन छ त्यसलाई यहाँले भन्नुभयो दृष्टिकोण बदल्नका लागि चाहिँ यहाँहरूको पनि भूमिका रहनु पर्यो हो अब अर्को कुरा चाहिँ हामीले जति पनि जनशक्ति उत्पादन गर्छौँ अथवा शैक्षिक एउटा चाहिँ नि विद्यार्थीहरू उत्पादन गर्छौँ अथवा चाहिँ दक्ष जनशक्ति उत्पादन गर्छौँ तर जति तपाईँको इन्स्टिट्युसनमा तपाईँ आफै संलग्न भएको इन्स्टिट्युसनमा आबद्ध भएका विद्यार्थीहरू यसी इन्टरमिडिएट पढ्न साथ उनीहरू चाहिँ एब्रोड स्टडीका लागि अथवा अरू अन्य अवसरका लागि चाहिँ बाहिर जाने अवस्थामा मनस्थितिमा हुन्छन् त्यो पनि ठुलो सङ्ख्यामा यो परिस्थितिको निर्माणलाई चाहिँ अलिकति मान्छेहरूले टिप्पणी गर्दाखेरि चाहिँ बेरोजगार उत्पादन गर्ने काम भयो विद्यालयहरूले भन्ने आरोप पनि लाउँछन् हामीले जति जनशक्ति उत्पादन गर्छौँ उनीहरू स्वदेशमै आफूले अध्ययन गरेको सिकेको ज्ञान सिपबाट स्वरोजगार हुने अथवा स्वदेशमै चाहिँ रोजगारी ग्रहण गर्न सक्ने अवस्थाको सिर्जना चाहिँ नहुनुमा चाहिँ यहाँको राज्यको कमजोरी हो अथवा तपाईँ जस्ता इन्स्टिट्युसनहरूले उत्पादन गरेको जनशक्तिको त्यो पाठ्यक्रम हो अथवा चाहिँ नि हाम्रो देशको भौगोलिक अवस्थाका कारणले यस्तो हो धन्यवाद यो एकदमै अहिलेको वास्तविक अवस्थामा चाहिँ हामी कहाँनिर छौँ र के गर्नुपर्ने थियो भन्ने सवाल तपाईँले उठाउनु भएको छ यो चाहिँ दोष मात्रै होइन यो यथार्थ पनि हो यथार्थ पनि हो हाम्रो सामुदायिक विद्यालय र संस्थागत विद्यालय भन्ने छैन नेपालको परिवेशमा चाहिँ छैन विद्यार्थीहरूले चाहिँ एसी उत्तीर्ण गरेपछि प्लस टू उत्तीर्ण गरेपछि उनीहरू चाहिँ अब अन्य मुलुकमा रोजगारीको नाममा अथवा चाहिँ उनीहरू अध्ययनको नाममा अन्य मुलुकमा जाने विदेशमा जाने उतै रमाउने र परिवेश छ यो चाहिँ नेपाल आफैले चाहिँ अब यो हाम्रो चाहिँ हाम्रो अवस्था आर्थिक अवस्था होइन देशको परिवेश यो राजनीतिक अवस्था तरलता होइन अनि यो चाहिँ कता कता हामीलाई चाहिँ लखटिरहेको भान हुन्छ हामीलाई पनि कता कता धिक्कार यो यति वर्ष दस वर्ष पन्ध्र वर्ष बिस वर्ष त्यो अभिभावकले राम्रो पैसा तिरेर चाहिँ विद्यालयमा पढाउने अन्तिममा लक्ष्य चाहिँ अनि विद्यार्थीले दस कक्षा कटिसकेपछि बाह्र कक्षा कटिसकेपछि उसले चाहिँ बाबा आमाले चाहिँ यहीँ केही जागिर गरिदिए हुन्थ्यो कुनै किसिमको पेसा अँगालिदिए हुन्थ्यो मेरो काखमा बस्दै हुन्थ्यो भन्ने छ तर चाहिँ उनीहरू परिवेश नि कस्तो सिर्जना भइसक्छ भन्दाखेरि यो ग्लोबलाइजेसनले गर्दाखेरि उनीहरूले धेरै कुराहरू सिक्दै गइसके उनीहरूले संसारलाई चिन्न खोजे नजिकबाट संसारलाई नजिकबाट चिन्नको लागि चाहिँ नेपालको परिवेशले नेपालको भूगोलले नेपालको राजनीतिले नेपालको चाहिँ नि अरू कार्यक्रमले चाहिँ के भयो भन्दाखेरि समेट्न सकेन उनीहरूलाई अभावमा रहिरहन मजा लाग्दैन त्यस तसर्थ उनीहरूले के गर्छन् भन्दाखेरि अब म पुरस्कृत हुन्छु शिक्षाको हिसाबले समाजको हिसाबले अथवा अन्य कुनै ढङ्गबाट म परिस्थिति हुन्छु अवसरको हिसाबले म चाहिँ अब राम्रो अवसरमा प्राप्त गर्न मेरो देशमा छैन भन्ने लागेरै हो यसमा चाहिँ आम नागरिक म एउटा नागरिकको हैसियतले मेरो पनि जिम्मेवारी हो शिक्षकको हैसियतले पनि मेरो पनि जिम्मेवारी हो होइन समाजको एक के भन्छन् नागरिक समाजको हिसाबले तपाईँहरू जस्तै मिडिया कर्मीको पनि जिम्मेवारी हो र सबभन्दा ठुलो जिम्मेवारी राज्यकै हो राज्यमा चाहिँ यस्ता कार्यक्रमहरू चाहिँ ठोस नीति अब विकास देखिने विकासीय कार्यक्रम भन्दा पनि अब विद्यार्थी अथवा हाम्रा नागरिकहरूलाई नेपालभित्रै रहेर बाँच्न सक्ने कार्यक्रमलाई बढी प्रोत्साहन गर्ने कार्यक्रमहरू ल्याइयो भने बजेटमा त्यसलाई बढी प्राथमिकता दिइयो भने बिस्तारै चाहिँ हाम्रो रेमिट्यान्स पनि बिस्तारै चाहिँ रेमिट्यान्सले मात्रै धार्न पर्ने यो मुलुक चाहिँ अब एकातिर रेमिट्यान्सलाई सम्झिन छोड्यौँ भने हामी मुलुक चल्दैन कि भन्ने डर छ सम्झिन थाल्यौँ भने फेरि यी विद्यार्थीहरूलाई भगाएर यी अभिभावकलाई भगाएर यहाँ कमाउन खोज्ने मान्छेहरूलाई काम गर्ने मान्छेलाई भगाएर त हो रेमिट्यान्स आउने त्यही भएर यसलाई रोक्नु हुँदैन भन्ने पनि छ तर हामीले के भन्छौँ भने हो शिक्षा चाहिँ यहीँको शिक्षाले धान्न सक्ने होस् उन खुट्टामा उभिन सक्ने होस् एउटा अर्को समस्या के छ विक्रमजी यथार्थमा भने नेपालमा अहिले पनि राज्यले यो संस्थागत विद्यालयहरूलाई यस्ता प्रविधि मैत्री अथवा चाहिँ यो भोकेसनल शिक्षामा अनुमति प्रदान गर्दैन हाम्रो लडाइँ हेर्नुहोस् थुप्रै सरकारी सामुदायिक विद्यालयहरूले चाहिँ प्रविधिसँग जोडिएका शिक्षालाई अँगालिसकेका छन् उनीहरूले चाहिँ नौ कक्षा आठ कक्षाबाट इन्जिनियरिङ र एग्रिकल्चर र अन्य विषय पढाउन पाउँछन् भने अहिले पनि संस्थागत विद्यालयले त्यो पढाउने अनुमति पाउँदैन अनि दोष कहाँ थुप्रिन्छ भोलि पर्सि भने
तिमीले पढाएका विद्यार्थीहरु 12 कक्षा पछि 10 कक्षा पछि विदेश गए किनभने उसले पढेको पाठ्यक्रम मात्र हो सामान्य त्यो पाठ्यक्रमले नेपालको जागिरको अवसर थिएन त्यस्तो छ त्यही भएर कहीं कतै मैले अघि नै भनेको कुरा नै अब हामी चाहिँ सबैले एकचोटी सोच्नु पर्छ राज्यले अभिभावकले हामीले समाजले र सरकारहरूसँग बसेर एउटा चाहिँ यस्तो शैक्षिक कार्यक्रम यस्तो पाठ्यक्रम लागू गर्ने जथोरै होस् तर पनि त्यसले टिकाउन सकोस् भन्ने किसा चाहिँ भिजनरी हुनुपर्छ यो देशका नेतृत्वकर्ता र हामी पनि हामीलाई बदलेर हेर्नुपर्छ एकचोटी चाहिँ जस्तो लाग्छ मलाई अब हामी अन्त्यमा छौ अब यो जुन विषयमा हामीले मन्थन गर्यौं यो त निकै लामो र यहाँले भने जस्तो निकै गहन विषय पनि हो राज्यका सरकारवालाहरूले एकपटक सोचेर यो विषयतिर बढी आफ्ना कार्यक्रमहरू छलफलहरू संवादहरू लैजानुपर्छ अब यहाँ प्याप्सनको अध्यक्ष भइहाल्नुभयो यो लुम्बिनी प्रदेशका 12 जिल्लालाई समेटेर संस्थागत विद्यालयहरूको प्रतिनिधित्व यहाँले गर्नुहुन्छ हामी कहाँ सहरी क्षेत्रमा चाहिँ यहाँले अघि भन्नुभयो नि शिक्षा रोजाइको विषय पनि हुनुपर्छ भनेर तर एउटा पहाडमा कसैले चाहेर पनि तपाईहरुको संस्थागत विद्यालयमा पढ्न पाउँदैन सेन्ट्रलाइज शहरी क्षेत्रमा मात्रै छन् हैन एस्ता संस्थागत विद्यालयहरुको विस्तार उनीहरुको क्षमता त्यहाँको जनशक्तिको क्षमता विस्तारका कुराहरुमा चाहिँ प्याप्सनको नेतृत्वले आगामी कार्यकालमा चाहिँ तपाईले के अगाडि बढाउँदै हुनुहुन्छ धन्यवाद विक्रम जी एउटा कुरा के प्रश्न हो भने संस्थागत विद्यालयहरुमा पढ्न सक्दैनन् पहाडका कुना कन्दराका विद्यार्थीहरु अथवा अभिभावकले पढाउन सक्दैनन् भन्ने कुरा ठीक होइन किनभने जहाँ संस्थागत विद्यालय छन् त्यहाँ अति न्यून अति पिछडिएको वर्ग र अति गरिब आर्थिक हिसाबले गरिब भएका व्यक्तिहरुका परिवारका सदस्य पनि पढेका छन् त्यसो हो भने पहाडी क्षेत्रमा तपाईहरुको बोर्डिङ स्कुल खै त हो ठीक छ पहाडी हरेक पहाडमा हरेक ठाउँमा किनभने बोर्डिङ स्कुल चलाउनको लागि एउटा चाहिँ सर्टेन नम्बर हैन विद्यार्थीहरु चाहिँ 3 जना मात्र अहिले तपाईले देख्नु भयो सरकारी विद्यालय सामुदायिक विद्यालयहरुमा 3 जना शिक्षक अनि 4 जना विद्यार्थी मात्र पनि भएर पढाएको छ नि त त्यसको नाममा स्कुल छ भन्ने नाममा चाहिँ हामीले देखाउनको लागि स्कुल राख्ने होइन स्कुल हुनको लागि के हुनु पर्यो विद्यार्थीको संख्या हुनु पर्यो त्यही भएर हामी हिमाली क्षेत्रमा पनि विद्यालय खोल्न तयार छौ तर त्यो संख्या नभएर एक जना शिक्षकलाई दिने 10,000 तोला बटुल्नको लागि अनि दुई जना मात्र विद्यार्थी लिएर पढाएर अवसर हुँदैन देखाउनको लागि राज्यले चाहिँ झाल्टार्नको लागि गरेको कार्यक्रमलाई चाहिँ त्यहाँ त स्कुल पुगेछ सामुदायिक तर संस्थागत पुगेन भन्नु मिल्दैन तर जहाँ हामी छौ हामीलाई अप्ठ्यारोमा परेका एक त सरकारले तोकेको छ हामी 10% विद्यार्थी चाहिँ निशुल्क पढाउनु पर्ने हाम्रो नियमनकारी निकायले तोकेको कुरा हो त्यहाँ पढाउँछौँ त्यसभन्दा बाहेक पनि नागरिक समाजले यो अर्थमा चाहिँ सामुदायिक विद्यालयले के रे संस्थागत विद्यालयले यो पढाउन दिनुपर्छ भन्ने ठाउँमा चाहिँ हामीले निशुल्क पढाउँछौँ अर्को कुरो हामी संस्थागत विद्यालयको नेतृत्वकर्ता भए पनि हामीले के भनिरहेका छैनौँ भने सामुदायिक विद्यालयमा व्यवस्था गर्नुहोस् त्यहाँ पढाइ राम्रो हुँदैन त्यहाँभन्दा संस्थागत विद्यालय बढी माया गर्नुहोस् कहिल्यै भनेको छौँ हामीले राज्यलाई सरकारलाई सामुदायिक विद्यालय उत्कृष्ट बनाउनुहोस् किनभने हामी सामुदायिक विद्यालयका पोटक हौँ सामुदायिक विद्यालय अत्यन्त माया गर्नुहोस् त्यो संरचनात्मक विकासले हुन्छ कि पोलिसीमा विकास गरेर हुन्छ कि गुणात्मक शिक्षामा सामुदायिक विद्यालयमा धेरै प्रविधि प्रयोग गर्ने गर्नुहोस् तर विभेद मात्रै नगर्नुहोस् त्यसलाई हामीले संस्थागत विद्यालय भनेका छौँ यो प्रदेशभरि पनि हामी रुकुमका विद्यालयलाई रोल्पाका विद्यालयलाई प्युठानका विद्यालयलाई र रूपन्देही विद्यालय सबैलाई के भन्छौँ भने संस्थागत विद्यालयहरू आफू सुदृढ हुने हो सामुदायिक विद्यालयहरूको बारेमा कुरा काटेर विद्यार्थी बढे लय घटेर हुँदैन हाम्रो प्रोग्राम चाहिँ सामुदायिकको भन्दा उच्चतम भएपछि उत्कृष्ट भएपछि त्यसै विद्यार्थी आउँछन् हामीले पनि सामुदायिक विद्यालयलाई चाहिँ माया गर्छौँ अत्यन्त सद्भाव किनभने हाम्रो मुलुकमा सबै विद्यार्थीहरू संस्थागतमा पढेर साध्य पनि छैन सम्भव पनि छैन तर सामुदायिकमा पढेकाहरूले उत्कृष्ट हासिल गरिरहँदाखेरि नमुना नगरियोस् नक्कल नगरियोस् संस्थागत विद्यालयले दिएको योगदान राज्यले नबिर्से मात्रै हुन्छ र सामुदायिक विद्यालयलाई योजना पठाउँदाखेरि केही केही योजनाहरू केही केही प्रोग्रामहरू केही केही लगानीहरू यो संस्थागत विद्यालय पनि पाउन् भन्ने मात्रै हो तर जहाँसम्म हामीले चाहिँ संस्थागत विद्यालय मात्रै व्यवस्था गर्छौँ सामुदायिक व्यवस्था गर्छौँ भन्ने छैन हामी सामुदायिकप्रति अत्यन्त उत्तरदायी छौँ अत्यन्त सद्भाव प्रकट गर्छौँ उहाँहरूलाई बनाउँदै गर्दाखेरि त्यहाँ पढ्न नसकेका विद्यार्थी पनि हाम्रा पढ्न सकुन् भन्ने हाम्रो धारणा हो हस् यहाँले जुन महत्त्वपूर्ण अभिव्यक्ति राख्नुभयो संस्थागत विद्यालय
भित्रका पनि केही विद्यालयहरुमा भएका विकृतिहरु चिन्न र ती संस्थागत विद्यालयहरु पनि जो आर्थिक अवस्था कमजोर छ अथवा पहुँच छैन आर्थिक रूपमा सक्दैन त्यस्ता बालबालिकाहरुको त्यो इच्छा मर्न नदिनका लागि पनि यहाँहरुले त्यो ढंगको भूमिका खेल्नु होला यहाँको कार्यकाल अत्यन्तै सफल बनोस् यही शुभेच्छा सहित आजको कार्यक्रममा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद विक्रम जी हजुरलाई र बुद्ध टेलिभिजनलाई मुरी मुरी धन्यवाद आदरणीय दर्शक महानुभावहरु हामीले हेदिन्जेल कुरा गर्ने गर्यौं कि प्याप्सन लुम्बिनी प्रदेशका अध्यक्ष लालहरि पाण्डे अहिलेको सरकारको विषय सरकारले अब विद्यालयहरु बन्द गर्ने तर्खरमा छ यो अवस्थामा विद्यार्थीहरुको वैकल्पिक सिकाइ के हुन सक्छ र समग्र संस्थागत विद्यालयहरुको सन्दर्भमा पनि आज हामीले कुराकानी गर्यौं यो कुराकानी र प्रसंग सँगसँगै आजको कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस् नमस्ते